अब मैले एउटा छोरो ल कुर्बानी दिएँ, अर्को छोरो नि भयो म कुर्बानी दिन्छु आज भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ भने अँ म दिन्छु आज, मेरो छोरो देश बनाउन गएको थिएँ, देश बनाउनु लागि लड्यो, खुनको खोला बगाइ थिएँ भनिन्छ। फायरिङमा रहेछ सर, बम्बी छोडा हिँड्नुहोस्छ, फायरिङ हुन जाँदैपछि अरू पोस्टको मान्छे भागेर तिनीहरू केही भित्र नभए सुरुमा पछि तिनीहरू 12-14 चाहिँ गोली छ एउटा शरीरमा, त्यो ताले चाहिँ हानेछ कि त्यहाँ त्यो त हजुर त्यसरी लागेको छ गोली। बाबु बाबु पल्टन सरिसकेपछि तिमी सर भत्ता गुलबुल नगर भनेको थिएँ कि मैले, पहिला छुट्टी आउँदैन अनि त्यहाँ कुरा आयो, अनि त्यो गुरुले चाहिँ भने त होइन अर्जुन थापा बस नै कमाउनु पर्छ अलि भनेर, अनि पल्टन दिएँ आइसकेछ सर, कारमा पारिदियो मेरो छोरा। दर्शक महानुभाव, हामी खास गरी नेपाली युवा गोर्खाली सेना जो भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो र जम्मू कश्मीरको लडाइँमा उहाँ चाहिँ पाकिस्तानीको या भनौँ विपक्षीको गोली लागेर शहादत प्राप्त गर्नुभएको छ र हामी उहाँकै यो घरमा आएका छौँ र खास गरी कसरी भएको रहेछ किनकि सुरुमा घाइते भएको भन्ने खालका कुराहरू आएका थिए, उहाँको बुबा भारतसम्मै पुग्नुभयो र त्यो घटना कसरी भएको रहेछ त भनेर हामी चाहिँ बुझ्नका लागि यो ठाउँसम्म आएका छौँ। उहाँको बुवा हुनुहुन्छ प्रेम बहादुर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। अब तपाईँ इन्डियासम्म पुग्नुभयो है? हजुर। के त्यहाँ गए पछाडि तपाईँलाई के भने त्यहाँका व्यक्तिहरूले होइन त्यहाँको आर्मीले के भन्यो, कसरी घटना घट्यो? यसो भन्यो कि पहिला चाहिँ त्यसरी तपाईँ बुबा हुनुहुन्छ भन्यो, अनि त्यसपछि 11 बजी फोन आयो सर, फोन आउँदाखेरि तपाईँ बुबा हुनुहुन्छ भन्यो, उहीँको मान्छेले कहिले फोन गर्यो गर्दा चाहिँ हजुर भन्यो, त यसरी चाहिँ घटना घट्यो, चिन्ता नगर्नु होला, त बम विस्फोटमा यसरी पऱ्यो भने, अनि म खगेरा गुरु भइएको छु एक्कासी, के कारणले भयो भन्दामा अनि अस्ति म गएँ जहाँ भयो आइसक्यो, त्यहाँ आइसकेपछि म जाँदा अनि चाहिँ होइन यसरी चाहिँ यसरी उसमा अब ड्युटीभित्रमा चाहिँ यसो यसो भएको बिगर्छ यसो बम विस्फोट भएको होइन भन्ने कुरा ल्याएछ सर त्यहाँ, अनि ल्याएपछि अनि त्यहाँबाट पनि सबै यदि सोधपित भयो अनि यस्तै चाहिँ अब पत्रकारहरू आउनुभयो, आएर सोध्नुभयो कि घरमा यसो तपाईँहरू छुट्टी गएर छ, छुट्टी जाँदैन केही आपद विपद हजुरसँग कोही दुई शब्द अगाडि पछाडि भएको थिएँ कि, अनि मैले के मेरो देउता त थोरो केही नै भएको थिएन भने, अनि तपाईँ बुहारी छ भने बुहारी छ भने, अनि बुहार फेरि बुहारी नानीपट्टि सँगसँगै गएको बुहारी नानीपट्टि दियो, दिएपछि उहाँ फेरि बुहारी नानीलाई त्यस्तै शब्द सुने थियो, अनि के भन्यो भने अब ल अनि ल तपाईँ ठिकै छ एउटा छोरा रहेछ तपाईँको ठिकै भयो, तपाईँले के भन्न चाहनुहुन्छ? अब मैले एउटा छोरो ल कुर्बानी दिएँ, अर्को छोरो नि भयो म कुर्बानी दिन्छु आज भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ भने अँ म दिन्छु आज, मेरो छोरो देश बनाउन गएको थिएँ, देश बनाउनु लागि लड्यो, खुनको खोला बगाइ थिएँ भनिन्छ, त्यति भनेर लानु भयो। सुरुमा घाइते भएको भन्ने थियो, त्यो के रहेछ उहीँ त्यस्तो शहादत प्राप्त गर्नुभएको रहेछ कि पछि रहेछ? होइन एकैचोटि नै फिनिस छ, एकैचोटि नै फिनिस, पहिला बम विस्फोट भन्ने कुरो भयो, पछि नै घाउ चोटेर हेरेर चाहिँ फायरिङमा रहेछ सर, बम विस्फोट होइन रहेछ, ए फायरिङले रहेछ, फायरिङ परिया रहेछ। उहाँको त्यो पल्टनमा चाहिँ त्यहाँ नेपालकै अरू दाजुभाइहरू साथीहरू कोही हुनुहुन्न रहेछ? खै अब त्यहाँ होइन इन्डियनै रहेछ साथी, एउटा इन्डियन साथी रहेछ जोडीदार ड्युटीमा, अनि उहाँ दुइटालाई चाहिँ अनि तिनीहरूले चाहिँ अपमान गरेछ दुश्मनले, र अनि मैले यसो सोचेँ अरू त्यो सरहरूलाई त्यहाँ ठुलोबाट सर सबै हुनुहुन्थ्यो, अनि सर किन चाहिँ पोस्टमा चाहिँ जम्मा के दुवटा सिपाहीलाई मात्रै ड्युटी हुन्छ कि
अरू अर्को कोही पनि त ड्युटी पास पास पनि हुन्छ, के कारणले भर्छ मेरो छोरो मात्रै भन्दा सायद चाहिँ मलाई डाउट लाग्छ त्यहाँ चाहिँ फायरिङ हुन जाँदैपछि अरू पोस्टको मान्छे भागेर तिनीहरू केही भित्र नभए सुरुमा पछि तिनीहरू कि ए पछाडि फेरि फायरिङ गर्नु सक्छ नि त लडाइँ नामै लडाइँ भएपछि भने भनिसकेपछि त ल साथीले यसरी हाने भनेपछि कसैले पिट्यो भने हजुरले हेरिरहनुहुन्छ र मलाई लाग्दैन हजुर त लागि पनि गर्नु जानुहुन्छ तर त्यहाँ चाहिँ यस्तो लाग्यो कि मलाई चाहिँ त्यो दुईजना मात्रै हेरेर तिनीहरू चाहिँ हात हतारी भएर अरू हिसाबहरू चाहिँ तिनीहरू चाहिँ सुरुङमा पस्यो जस्तो डाउट लाग्यो कि मलाई त्यो शङ्का भयो मलाई चाहिँ अरू पछाडि हटे होला अब त्यो चाहिँ शङ्का भयो कि तपाईँ उहाँसँगै जो ड्युटीमा हुनुहुन्थ्यो या अरू त्यहाँ त्यही पल्टनको कोही साथीहरूसँग कुरा गर्न पाउनुभयो कि अफिस होइन यो त यहाँ यसपछि अब यहाँ चाहिँ पल्टनमै चाहिँ अब यहाँ अब उहाँ त अब के भयो कसो भयो भने त आरआरमा चाहिँ यो भएर छ अब पल्टन त मेरो बाबुको यहाँ सिलगढी अब त्यहाँ हुँदाखेरि अब त्यहाँको मान्छेले चाहिँ यसो यसो हो यसो यसरी हो अनि हजुर कसरी भन्नुभयो तपाईँलाई अनि उहाँले चाहिँ यसरी हो बम विस्फोट भन्ने कुरो भयो अनि पछि भन्दा होइन यसरी फाइरिङमा परेको भने अनि मैले भने सर किन अनि मेरो छोरा दुईजना मात्रै डिप्ट्याइ हुन्छ त्यत्रो क्याम्पभित्र अरू पनि त पोटोपटोमा हुँदो भन्दाखेरि अब नत्र भने अब यसरी त्यो त फाइरिङ हुन थालेपछि त त्यो फाइरिङ एक दुई फाइरिङमा त लड्यो भनौँ न तर त्यो चाहिँ डबलतिर त्यो घटो त 12-14 चाहिँ गोली छ एउटा शरीरमा त्यो ताले चाहिँ हानेछ कि त्यो त हजुर त्यसरी लागेको छ गोली अनि भनेपछि त अरू चाहिँ त्यो पार्टी आउनु साथीहरू स्टाफहरू तिनीहरू त अब आउनु ज्यान बचाउन भागे तिनीहरू हामीलाई त भ्याउँछ मार्छ भनेर भागे क्या जस्तो मलाई शङ्का लागेको छ अरे त्यसरी बोल्न नदिँदो रहेछ नि जस्तो तपाईँ जो छोरा हुनुहुन्छ होइन छोरासँगै भएको चाहिँ हामी यसरी बसिरहेको थियौँ यसरी फायरिङ चल्यो भनेर उसकै साथीसँग त्यसरी बोल्न पाइएन त्यो चाहिँ भएन लागेन सँगै बसेको अर्को बोल्न पाएँ अझ यथार्थ कुरा थाहा हुन्थ्यो भन्ने त्यो चाहिँ पाइएन सर अब त्यो चाहिँ त्यहाँबाट यसरी ल यो म त्यहीँ थिएँ ड्युटीमा यसो भन्ने कुरो त्यो चाहिँ रिपोर्ट पाएन सर त्योभन्दा अगाडि छोरासँग कुराकानी कहिले भएको थियो तपाईँको योभन्दा अगाडि त यही त्यही घटना भन्दा अगाडि हुन भन्दामा चाहिँ अब यही थियो नि दस कति पाँच कति हाजिरमा गएपछि करिब करिब चाहिँ हाजिर चाहिँ भएको आठ दिन चाहिँ यो घटना हो अनि हजुर त्योभन्दा अगाडि चाहिँ पर्छ त बुहारी नानीहरूसँग के बातचित के भयो भने दिदीसँग खै बातचित भयो दुई दिन अगाडि बातचित हुँदैन ल म त सिम हराएर मैले फोन गर्नु पाइनँ भन्ने कुरो भएर आमा जुवारी बात भएछ मसँग त्यति बात हुन नि पाएन अब मोबाइल उनीहरू लिन्छन् भनेको बिदा बसेर गएपछि कुरो भएन सर बिदा गएपछि चाहिँ मसँग कुरा भाउ छोरा कुरा हुन पाएन फोनमा सर त्यो भयो कुरो बुहारी र दिदी चाहिँ बोल्ने बिदा कति समय बस्नुभएको थियो घर चाहिँ घरमा करिब 25-26 दिन दुई तिन दिन जानु तिन दिन एक महिना छुट्टी आए 25 दिन घर बसे त्योभन्दा पहिला पनि त्यही ठाउँमै उहाँ हुनुहुन्थ्यो हुई नि त्यही लडाइँ भइरहेको लडाइँ भएकै ठाउँमा अहिले पनि त्यहीँ जानु भन्नुभएको थियो हजुर त्यही नै छ अरू केही अरू चाहिँ सर सहयोग गर्ने जस्तो कतिपय ठाउँमा चाहिँ अब भारतीय सेना भन्ने बित्तिकै त्यो देशले चाहिँ अलिकति अपमान गर्यो या त्यस्तो केही गर्यो भन्ने त्यस्तो सर सहयोगमा केही कमजोरी केही भयो केही केही नै पाएन अब त्यो त कतपत्तै केही भएन सर कोही साथैमा पनि हुनसक्छ एक हिसाबले भनौँ साथै माथि आफ्नै स्टाफमा पनि हुनसक्छ रिसिभीमा अब त्यो त शङ्का अब तेस्रो पदेसी कुरो आएछ आफू नेपाल अब इन्डिया कारोबार त्यो बुझ्नु चाहिँ सकिनँ सर जस्तो दिने इन्डियन सरकारले दिने सहयोगहरू त्यो के भनिरहेछ इन्डियन सरकारले चाहिँ अब त्यही भनेको छ जो क्षतिविधि अब फ्यामिली रहेछ फ्यामिली भएपछि बुबाले पनि पाउनुहुन्छ फ्यामिली पनि 50% 50% हुन्छ जे पनि भन्ने कुरो भएछ पेन्सन दिन्छ अरे त्यति भएको
पेन्सन कुरामा त्यही चाहिँ नि मिलेमा चाहिँ नि मिल्यो भने पनि साहेब हावाको हुन्छ ए भन्ने कुरो भएको छ बोलाएको छ अब हजुर अब आफ्नो एक डेढ महिना हजुर सकेर आउनु भनेर हजुर काम सकेर एक डेढ महिना पछि हामी जसरी नि डेढ महिनाभित्रमा काम फाइनल गर्छौँ बुबा चिन्ता नगर्नु होला भनेर यहाँ हलदार मेजरले पठाउनु भयो अगाडि गडबडी बुझ्नुभयो त्यो फायरिङ चाहिँ किन भइरहेछ हजुर त्यो फायरिङ चाहिँ किन भइरहेछ त्यहाँ बुझ्नुभयो फायरिङ त अब त्यसरी होला नि अब दुश्मनहरूले अब दुश्मनहरूले अब के कारण सधैँ लडाइँ हुने ठाउँ झगडा हुने ठाउँ हजुर पाएँ मालाई ढाल्ने मैले पाएँ हजुरलाई ढाल्ने ठाउँ खतरा त्यो बोर्डर ठाउँमा बसेको पाकिस्तानको बोर्डरमा अब यसै के कारणले भएछ भने चाहिँ हामीले त्यो निर्णय के गरी गर्ने यस्तो गाह्रो छ लडाइँ भइरहेछ बोर्डरमा हो मेरो ड्युटी नजाम के भन्ने त्यस्तो केही भन्ने गर्ने गर्नु भएन है भएन हुन भएन मैले भने कि बाबु अब पल्टन सरिसकेपछि तिमी सर भत्ताको लोभ नगर भनेको थिएँ कि मैले पहिला छुट्टी आउँदा नि अनि त्यहाँ कुरा आएँ अनि त्यो गुरुले चाहिँ भने त होइन अर्जुन थापा बस नै कमाउनु पर्छ अलिअलि भनेर अनि पल्टन दिएँ हाँसिसके सर काँधमा पारिदिएँ मेरो छोरामा त्यो भोग्रामा काँधमा बस्यो मेरो छोरा कमाऊ कमा यार कमाउन आएको छोरा कमा चाहिँ भत्ता राम्रो हुन्छ भनेर चाहिँ त्यहाँ पारिदिएर मैले पोहोर दिएँ सर बाबु आउने पल्टनमा आऊ पैसा लोन नगर भनेको थिएँ छोरोको बिहे असारमा गर्नुभएको थियो भन्ने कुरो सुन्नु हजुर छोरा भर्खरै हो बिहे भएको पनि भर्खरै अहिले पाँच महिना भयो अति असार आठ बिहे भए कता भयो ससुराले यहाँ दुलेगढा भन्छ मैले देखाएँ नि छैन यहाँ दुलेगढाले पोखरा बाटो म सम्झिँ सम्झिनको भेटै भएको छैन रहेछ त्यही भेटै केही छैन के छ अब जस्तो के भन्नुभएको थियो बिदामा आउँदा चाहिँ अब यो यो गर्ने हुन्छ नि घर परिवारको साथ भर्खर बिदा गरेका छु मेरो अब जागिर चाहिँ त्यस्तो लडाइँ हुने ठाउँमा छ अब यहीँ बस्ने या अन्त सर्ने यो गरौँला यसो गरौँला भन्ने जस्तो के घर सल्लाहहरू पनि भएको थियो होला घर सल्लाह केही थिए अब केही अरू सल्लाह के हो भने अब ल अब म अलिअलि अब चैत आउँदैछु बुवा ए फेरि चैतमा आउने भन्नुभएको थियो हजुर चैत तिन महिनापछि म आएर घर घरी गर्छु बुवा भने हुन्छ बाबु भने त्यही हो घर सल्लाह कति भएको थियो जागिरमा भर्ती भएको भर्ती भयो अहिले 5 साल होला हजुर 72 भनेपछि 72 भने पनि 5 वर्ष भयो नि 4 वर्ष पुरा तपाईँको परिवारमा 4.5 71 हो एकहत्तरको भर्ती तपाईँ अरू कसैले इन्डियन आर्मीमा भर्ती भएको थियो कि भएको थिएन अरू मान्छेहरू हुन्छ नि समुदाय तपाईँको परिवारमा हामीहरू थिएन सर उहाँ नै पहिलो उहाँ एउटा एक भाइ माथि हाम्रो तेह्र दिने भाइ कालमा त म एक भाइ यति सन्तान छोरा मात्रै हो कि अरू पनि छ तपाईँको थियो अनि अरूमा भएको अनि तपाईँको आफ्नो अर्जुनको दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँको छोराछोरी अर्जुन बाहेक अरू छ एउटा दुईवटा छोरी छ ए छोरी हजुर बिहा गरिसक्नुभयो कान्छीको बिहा भयो जेठीको भाइ सबैभन्दा जेठोको भाइ यो घर चाहिँ भूकम्पले भत्काए पछाडि बनाएको हजुर भूकम्पले बनाएपछि भत्काएर अनि आमा चाहिँ मम्मी बितिस ए दुई वर्ष दुई साढे दुई वर्ष दुई साल भयो ए भनेको आमा बित्दा पनि आउनुभएको थियो उहाँ आफ्नो हस्पिटलमा भरपुर हस्पिटलमा चितवन हस्पिटलमा पनि लेट भएको यहीँ आइपुगेँ के भएको थियो अलिकति चाहिँ मुटुको डिभेटाएर डिभेन्स खाएर खतम बसेर 5-6 लाख रुपियाँ खर्च गरेर त्यहाँ डेढ भयो आएर साउन महिनामा डेढ भइदियो आएर काचकिरिया गरेर गाएर आउँछ उयो सतकत गरेर भूकम्पले उ गरेर थियो समस्या भएको थियो घरमा चाहिँ घर तपाईँको भूकम्प हजुर म गरेको चिरा चिरा पारेर नयाँ बनाएको हजुर भत्काएर नयाँ त होइन सर माथि माथि भत्काए यो त होला जग चाहिँ पुरानै हो अनि यतापट्टि बनाइ एउटा झुरो भूकम्प फेरि सानो एउटा